Ujung-ujung kawali. Cek. Cek begini. Alah, hey! Oi Juma, oi Juma, Jum Kawali. Oi Juma, oi Juma, oi Juma, Jum Kawali. Bhakti Baldayai Nu Juma, Jum Kawali. Oi Juma, oi Juma, oi Juma, Jum Kawali. Bhakti Baldayai Nu Juma, Jum Kawali. Minda ko lagi bani. Oi Juma, oi Juma, oi Juma, Jum Kawali. Oi Juma, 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 oi Juma, Jum Kawali. Ah hey, hey, hey. Ella hey. Santa Dai. विशिष्ट अतिथि को आसन ग्रहण कर दिन होना हार्दिक अनुरोध कर दछु। त्यसै गरी श्रुति मादी दैनिक पत्रिका का पत्रकार प्रकाश अधिकारी जी हुनुहुन्छ उहाँलाई अतिथि को आसन ग्रहण कर दिन होना का हार्दिक अनुरोध कर दछु। त्यस्तै गरी सम्पूर्ण आमाको कामना व्यक्त गर्छु। मेरो अत्यन्त प्यारो बहिनी पनि हुनुहुन्छ यमु गुरुङ, यहीँ थप्रेकवासी, वडा नम्बर 7 कै गायिका, अहिले फड्को मार्दै हुनुहुन्छ, विस्तारै प्रयासरत हुनुहुन्छ, यहाँप्रति पनि हार्दिक सम्मान। त्यस्तै गरी मसँगै पाल्नुहुने मेरो मनोज दाई, गुप्त दाई, त्यस्तै गरी समग्र म्युजिसियन आदरणीय साथीहरू, मेरो आदरणीय दाई गगन गुरुङ दाई लगायत। तिम्रो फाटेको चोली किन रुन्छौ नबोली नबोली, जहाँ भए नि तिम्रै हुम भर मानेर बस। यति बेला मेरो सङ्कलनको गीत गाउन चाहन्छु। बिस्तारै मेरो यहाँ मसँगै सहपाठी साथीहरू पनि हुनुहुन्छ, मसँगै हामी झगडा गर्दै मिल्दै खेल्दै हिँडेका साथीहरू पनि मसँगैका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि सम्झिन चाहे। यहाँले मिल्छ बिस्तारै गीतको तालमा तालीले साथ दिनुहोला, नाच्ने गीत म गाउनेछु। नाच्नु खोइ साथी पाउनु नै क्यारे मैले आहा, नाचेर साथ दिनुहोला। बिस्तारै नाव तातिँदै जान्छ, रात पर्दै जान्छ। हामीसँग राष्ट्रिय लोकदोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य चर्चित गायक राजन गुरुङ पनि हुनुहुन्छ, त्यस्तै गरी गायिका सृष्टिपुन पनि हुनुहुन्छ, सँगसँगै विवेक गुरुङको लाइभ कन्सर्ट पनि रहनेछ, त्यस्तै गरी विवेक सुनारको प्रस्तुति पनि बाँकी रहि नै रहेको छ। हामी ढिला नगरिकन छिटो छिटो गर्दै जाने छौँ। यो बिचमा अघि भर्खरै समापन भएकोलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। साथै यस दोहोरी गीत प्रतियोगितामा प्रथम हुनेले ₹15,000 प्राप्त गर्नेछ, र ₹15,000 सुशान गुरुङज्यूबाट प्रायोजन भएको छ भने द्वितीय हुनेले ₹8,000 प्राप्त गर्नेछ। प्रथम हुन सफल हुनुभएको छ, उहाँले नगद पुरस्कार ₹15,000 प्राप्त गर्नुभएको छ, उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। त्यस्तै गरी शान्ति अधिकारी जो पोखराको नौडाँडादेखि यहाँ आएर द्वितीय स्थान प्राप्त गर्नुभएको छ, द्वितीय स्थान सँगसँगै ₹8,000 पनि उहाँले प्राप्त गर्नुभएको छ, उहाँलाई पनि एकचोटि जोरदार ताली बजाएर सम्मान व्यक्त गरौँ। यही ठाउँमा जन्मिएर हुर्किएर गीत गाउने र गीतमा अहिले आफ्नो समय व्यतीत गर्दै रहनुभएकी गायिका बहिनी यामु गुरुङलाई छोटो आफ्नो प्रस्तुति राख्नको लागि यो स्टेज प्रदान गर्न चाहन्छु। Thank you.
परियार नयाँ गाउँबाट 1020 रुपैयाँ, त्यस्तै गरी चिनु गुरुङ ढोराबाट रु 1500 र एकिनको आमा माया गुरुङबाट रु 2500 सहयोग प्राप्त भएको छ। सहयोगी मनहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। भर्खरै सम्पन्न भएको दोहोरी गीत प्रतियोगिताको नतिजा बाहिर आइसकेको छ र नतिजाको हामी पुरस्कार र प्रमाणपत्र वितरण गर्न लागिरहेका छौँ। यसै क्रममा प्रमाणपत्र वितरणको लागि नेपाली काङ्ग्रेस पूर्व महाधिवेशन सदस्य तथा पूर्व तरुण दलका सदस्य पूर्ण गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। त्यसै गरी आजका कार्यक्रमका प्रमुख अतिथि यसै ओडाका ओडा अध्यक्ष रविचन्द्र पौडेलज्यूलाई प्रमाणपत्र वितरणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यहाँहरूको ताली कम भइरहेको छ, कृपया तालीले सम्मान व्यक्त गरौँ। यस्तै गरी प्रमाणपत्र वितरण गरिदिनुको लागि पूर्व महाधिवेशन सदस्य काङ्ग्रेस धनौका तथा पूर्व तरुण दलका सदस्य पूर्ण गुरुङज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी खादाले सम्मान गरिदिनुको लागि यसै वडाका वडा अध्यक्ष श्री रविचन्द्र पौडेलज्यूलाई अनुरोध गर्दछु। दोहोरी गीत प्रतियोगिता भर्खरै सम्पन्न भएको थियो, त्यसमा जित्ती हुनुभएकी शान्ति अधिकारी जसलाई पुरस्कार प्रायोजन गर्नुभएको छ मदन मल्ल जितिस्वाराबाट, उहाँलाई धेरै धेरै बधाई तथा उज्जवल भविष्यको कामना व्यक्त गर्न चाहन्छ अमोय हरियाली क्लब। त्यस्तै गरी सम्मान द्वितीय पुरस्कार प्रायोजक मदन मन्नज्यूलाई स्टेजमा उपस्थित भएर आफ्नो प्रस्तुत आफूले प्रायोजन गरेको पुरस्कार वितरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। विष्णु ढुङ्गानालाई आफ्नो पुरस्कार ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी यस पुरस्कारका प्रायोजक सुसन गुरुङज्यू जो रतनपुरबाट हुनुहुन्छ, उहाँले 15,000 प्रायोजन गर्नुभएको थियो, उहाँलाई स्टेजमा आएर आफ्नो पुरस्कार वितरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। विष्णु ढुङ्गाना जो आजको दोहोरी गीत प्रतियोगितामा पोखराको हेमजादेखि आएर प्रथम हुनुभएको छ, मदन मल्लको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनु होला। त्यसै गरी हामी प्रथम पुरस्कार वितरण गर्न गइरहेका छौँ। प्रथम पुरस्कार प्रथम विजेता हुनुहुने विष्णु ढुङ्गानालाई अबिर लगाएर सम्मान गरिदिनुहुने यसै कार्यक्रमका अध्यक्ष गणेश कुमार गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र दिइदिनुको लागि पूर्ण गुरुङज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी खादा लगाएर सम्मान गरिदिनुको लागि रविचन्द्र पौडेलज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी सबैभन्दा महत्त्वपूर्ण कुरा, प्रथम पुरस्कार प्रायोजन गरेर यत्रो दोहोरी सम्पन्न गराउने सुसन गुरुङ रतनपुरज्यूबाट प्रथम पुरस्कार प्रायोजन भएको छ र उहाँको हातबाट नै विष्णु ढुङ्गानालाई प्रथम पुरस्कार वितरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सुसन गुरुङज्यूको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। हामी यो पुरस्कार वितरण सँगसँगै छोटो मन्तव्यलाई यहाँ जोड्न चाहन्छौँ। नेपाली काङ्ग्रेस पूर्व महाधिवेशन सदस्य तथा पूर्व तरुण दलका सदस्य पूर्ण गुरुङज्यूलाई आफ्नो केही भनाइहरू यहाँ संक्षिप्त रूपमा राखिदिनुको लागि यो माइक हस्तान्तरण गर्दछु। क्लबको 14 वार्षिकोत्सव कार्यक्रमका अध्यक्ष गणेश कुमार गुरुङज्यू, आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका शुक्ल गण्डकी नगरपालिकाका वडा अध्यक्ष आदरणीय दाजु रविचन्द्र पौडेलज्यू, त्यसै गरी आजका यस कार्यक्रममा सहभागी विशिष्ट अतिथिको रूपमा नेपाली काङ्ग्रेस तरुण जिल्लाका तरुण दलका जिल्ला अध्यक्ष बिरु थापाज्यू, त्यसै गरी यसै थाप्रेक साबिक तरुण अध्यक्ष मिरु गुरुङज्यू, त्यसै गरी
नेपाल तरुण दल का महाधिवेशन प्रतिनिधि दैलेख का खगेन्द्र सुनारजू त्यसैगरी स्याङ्जा का महाधिवेशन प्रतिनिधि विश्वास पुरीजू कलाकार लोकदोरी प्रतिष्ठान का केन्द्रीय सदस्य राजन गुरुङज्यू लोकदोरी गायिका सृष्टि पुनज्यू तनुङ व्यास नगरपालिका सेतीमाथि दैनिकका पत्रकार प्रकाश अधिकारीज्यू त्यसरी सम्पूर्ण उपस्थित हुनुभएका खेलप्रेमी युवा भाइ बहिनीहरू र यहाँका समाजसेवी बुबा भाइ बहिनी दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त छ्याजलो नमस्कार जय नेपाल टक्राउन चाहन्छु। हाम्रो देश नेपाल बहुजाति बहुभाषी बहुसंस्कृत भएको देश नेपाल त्यसैमा यो विशेष गरी यो ठाउँ भनेको तमुहरूको बहुलियत भएको ठाउँ थप्रेक गाउँ धेरै पहिलादेखि नै यो गाउँको एउटा इतिहास छ एउटा पहिचान छ। जसरी आज यो तमु हरियाली क्लबले आज एउटा सांस्कृतिक कार्यक्रम गरेर एउटा खेलकुदको जुन एउटा कार्यक्रम गरेर लोकदोरी जुन एउटा म एउटा सहभागिता हुने एउटा लोकदोरी गायक गायिकाहरूलाई एउटा प्रोत्साहन गर्ने यो आफ्नो ठाउँलाई एउटा पहिचानको रूपमा एउटा प्रस्तुत गर्ने जुन अवसर तपाईँहरूले सुरुवात गर्नुभएको छ त्यसतर्फ म आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। साँच्चै हाम्रो देश नेपाल गौतम बुद्ध जन्मेको देश नेपाल सबैभन्दा अग्लो सगरमाथा भएको देश नेपाल र वीर गोर्खालीहरू भनेर चिनिने विश्वभरि चिनिने देश नेपाल हो। त्यस्तै गरी आज हामी कला संस्कृतिद्वारा खेलकुदद्वारा आफ्नो एउटा गाउँठाउँको पहिचानलाई जगेडा गर्नको लागि र यहाँ गाउँठाउँको चाहिँ एउटा संस्कृत कार्यक्रम गरेर खेलकुद गरेर तपाईँहरूले एउटा पहिचानको रूपमा एउटा आफ्नो गाउँलाई एउटा स्थापित गराउने एउटा जुन प्रयत्नहरू प्रयास गरिराख्नु भएको छ यसमा म अत्यन्तै मलाई खुसी छाएको छ र म यो ठाउँमा आएर पहिलोपल्ट यसरी मञ्चमा भाषण गर्ने एउटा अवसर मिल्दा म अत्यन्तै खुसी र मर्माइत छु। फेरि पनि यस कार्यक्रममा बोलाएर दुई शब्द राख्ने एउटा अवसर दिनुभएकोमा आयोजक कमिटीलाई पूर्ण धन्यवाद दिँदै यस कार्यक्रमको सफलताको कामना गर्दै मेरो भनाइहरू यहाँ अन्त गर्छु। हस्त धन्यवाद छ्याजलो नमस्कार जय नेपाल मान्दै हुनुहुन्छ यसको लागि तमु हरियाली क्लब धेरै धेरै क्षमा चाहन्छ यहाँहरूसँग। काँडे सिमली कोलको गीतमा भाइ बहिनीहरू तयारी हुनुहुन्छ मलाई लाग्छ यो लगत्तै हामी त्यो नृत्य प्रस्तुत गर्नेछौँ। मनोज वास्तवलासँगै हुनुहुन्छ मायाको सिनो ग्रहण गरिदिनु होला। यति बेला कार्यक्रमका अध्यक्ष गणेश कुमार गुरुङ त्यस्तै कार्यक्रमका प्रमुख अतिथि रविचन्द्र पौडेलबाट मायाको सिनो वितरण भइरहेको छ। हामी दिउँसोको लोकदोहोरी प्रतियोगिता कार्यक्रम अन्त्य गरेका हौँ। राष्ट्रिय स्तरमा काठमाडौँबाट आउनुभएका कलाकारहरू राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य राजन गुरुङज्यूको प्रस्तुति बाँकी नै छ सृष्टिपुनको प्रस्तुति बाँकी नै छ। गोर्खाबाट गोर्खा घ्याम्पेसाल देउरालीबाट आएर आफ्नो दोहोरी प्रतियोगितामा भाग लिनुभएकोमा रमेश गोर्खालीले मायाको चिन्ह ग्रहण गर्दै हुनुहुन्छ उहाँलाई उहाँप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै थप्रेकी चेली जो डराई डराई पनि दोहोरी गीत गाउने आँट गर्नुभयो उहाँको यो आँट र यसले भविष्यमा धेरै माथि शिखर पुर्याउनेछ भन्ने आश गर्दै यामु गुरुङज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्छौँ। हामीलाई दिनभरि प्रोग्राम एनाउन्स गरेर सपोर्ट गर्नुहुने सुरज भिकारीको लागि एकचोटि ताली बजाइदिनुहोस् चिच्याउनु सुरु गर्नुहोस् यार कसरी बन्छ र क्राउड अझै हामीसँग उही खोलीको पानी गीत गाउनुको लागि आउँदै हुनुहोस् या हजुर नयाँ पुरानो नयाँ दुला रिसेन्टली उहाँले बिहा गर्नुभएको छ वैवाहिक जीवनको पनि शुभकामना सो एकचोटि जोरदार ताली बजाइदिनुहोस् थ्याङ्क यू। मैले अघि नै देखि भनिरहेको छु डान्सको लागि एउटा भाइ बहिनीहरू तयार भइसकेको जानकारी पाएको छु। काँडे सिमली बोर्डको नृत्य हामी राख्न गइरहेका छौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छौ हाम्रा पुरस्कार प्रायोजक ज्यूहरूलाई। त्यस्तै गरी कमेडियन दीपक थापाको प्रस्तुति हुनेछ र साथसाथै भलिबल प्रतियोगिता जुन चलिरहेको छ त्यो पनि निरन्तर रहिरहनेछ। अबको पालि काँडे सिमलीको स्वीकार्नुहोस् यो नृत्य तपाईँहरूको लागि। तपाईँको समयको घडी अब अन्तिममा आइसकेको छ। हामीसँग दुईटा प्रस्तुति मात्रै बाँकी छन् आज। चर्चित गायिका सृष्टिपुनको प्रस्तुति अनि त्यस्तै राष्ट्रिय लोकदोर गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य हुने चर्चित गायक राजन गुरुङको प्रस्तुति मात्रै हामी माझमा बाँकी छ। पहिलो प्रस्तुति कसलाई बोलाऊ? यहाँ दुईजना तङ्गाउने कि मगाउने तङ्गाउने कि मगाउने भइरहेको छ। त्यो बिचबाट मैले कार्यक्रममा ढिला नगरिकन आफ्नो प्रस्तुतिको लागि मञ्चमा बोलाउन चाहन्छु उनै चर्चित गायिका लोकदोहोरी गायिका सृष्टि पुललाई। जोरदार तालीले स्वागत गरौँ।
Hey,
आफ्नो यो प्रस्तुतिको लागि हामीसँग राजन गुरुङ बाँकी हुँदै हुनुहुन्छ। त्यो यो बिचमा थोरै सम्मानको कार्यक्रम जोड्न चाहन्छौँ। आजको कार्यक्रमका प्रमुख अतिथि यसै ओडाका ओडा अध्यक्ष रविचन्द्र पौडेलजीलाई मायाको चिनो प्रदान गरिदिनु हुन यसै कार्यक्रमको अध्यक्ष गणेश कुमार गुरुङज्यूलाई आग्रह गर्दछु र ग्रहण गरिदिनुको लागि रविचन्द्र पौडेलज्यूलाई आग्रह गर्दछु। त्यसै गरी अनुरोध गर्दछु उहाँको तर्फबाट राजन गुरुङज्यूलाई एकैचोटि सबैले एकचोटि हात माथि गर्नुहोस् त। थारपेकका सम्पूर्ण मेरा भगवानहरू, म त केवल एउटा यहाँहरूको पुजारी मात्र हो। हे भिरपाखामा घैया पाक्यो मधेसमा तोरी पैसा चाडी माथि एकी झिमल भाउकी छोरी उही खोलीमा पानी उही खोलीमा पानी उही खोलीमा माछा उर्ली आयो पैसा मेरो काजम काजम भाषा काजम काजम भाषा उही खोलीमा पानी उही खोलीमा माछा उर्ली आयो पैसा मेरो काजम काजम भाषा काजम काजम भाषा बस्ने काली भैँसी वनमा बस्ने अर्ना आजैदेखि हुन मन छ पिरतीमा भर्ना उही खोलीमा पानी उही खोलीमा पानी उही खोलीमा माछा पुर्णी आयो पैसा मेरो काजम काजम भाछा काजम काजम भाछा उही खोलीमा पानी उही खोलीमा माछा पुर्णी आयो पैसा मेरो काजम काजम खोलीको पानी लगाई पार्छु हरियाली उही खोलीमा पानी
Ogena, we call him a man, we call him a man. Purlia, you may some as a we call him a man, we call him a man. Purlia, you may some as a खामा घैया बाक्यो मदे समतोरी वैसा चाडी माती एकी जिमन भावकी छोरी वी खोले मा पानी वी खोले मा पानी वी खोले मा मास फुरली आयो वैसा मेरो काजम काजम भाच काजम काजम भाच वी खोले मा पानी वी खोले मा मास फुरली आयो वैसा मेरो काजम काजम हामी फेरि पनि जानकारी गराउँदैछौँ. हामीले थप्रेकको मायाको चिन्ह स्वरूप हामीले टी सर्ट्सहरू पनि एभाइलेबल गराएका छौँ. तपाईँहरू एक्चुली थप्रेकमा आउनुभयो भन्ने त्यो सम्झना रहन्छ. त्यस कारणले 600 रुपियाँको टी सर्ट हामीले मात्रै 500 यतातिर एउटा स्टल राखेका छौँ. त्यो स्टलमा तपाईँहरू थप्रेकको यो एउटा चिन्ह लगेर जान सक्नुहुन्छ. थ्याङ्क यू. रस्सी तान्ने प्रतियोगिताको लागि 3 टिमको दर्ता भइसकेको छ. पालो तपाईँको तपाईँ एकदमै त्यो एउटा रमाइलो एउटा फन हामी क्रिएट गर्न चाहन्छौँ. सो प्लिज यदि तपाईँ इच्छुक हुनुहुन्छ भने 5 समूह मिल्नुहोस् र रस्सी तान्ने प्रतियोगिताको लागि अब केही 10 मात्रै बाँकी छ. हामीले दर्ता खोल्नेछौँ. सो रस्सी तान्ने प्रतियोगिता एकदमै रमाइलो हुनेछ, रोमाञ्चक हुनेछ. यसलाई प्रत्यक्ष रूपमा हामीले टेलिभिजनमा पनि हेर्न पाउनेछौँ. सो हामी विशेष धन्यवाद दिन चाहन्छौँ तनु टेलिभिजनलाई जसले हाम्रो यो सम्पूर्ण इभेन्टको गतिविधिलाई प्रसारण गर्नेछ. यसै गरी फोटोग्राफीमा सपोर्ट गर्नुहुने रमाइलो सु .com पनि हामी मुरीमुरी धन्यवाद दिन्छौँ. रामकुमार गुरुङ दाई उहाँलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हामी अनुरोध गर्छौँ. यसै गरी आई वुड लाइक टु रिक्वेस्ट हाम्रो भोलिन्टियर्स साथीहरूलाई कृपया वृद्ध वृद्धाहरू कतै गाउँको वृद्ध वृद्धाहरू देख्नु भएको छ भने कृपया स्टेजमा ल्याएर राखिदिनुको लागि हामी अनुरोध गर्छौँ. किनकि उहाँहरूको सेवा नै तपाईँ हामीले मिलेर गर्ने हो. थ्याङ्क यू. स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हामी अनुरोध गर्छौँ. कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला. आदरणीय दाई हुनुहुन्छ हामीसँग समाजसेवी ज्ञान गुरुङ दाईलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हामी अनुरोध गर्छौँ. कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला. थ्याङ्क यू.
चारवटा टिम को ये बेला हामीले आगमन टाइम एन्ट्री भइसकेको छ पालो तपाईको रस्सी तान्ने प्रतियोगिताको लागि विजेताको लागि हामीले आकर्षक पुरस्कारको व्यवस्था गरेका छौ र प्लिज यदि तपाई इच्छुक हुनुहुन्छ हामी धेरै युवा साथीहरू तपाईको त्यो एनर्जीलाई एउटा सही ठाउँमा युटिलाइज गर्नुस् रस्सी तान्ने प्रतियोगिताको लागि अबको केही समयसम्म हामीले यो दर्ता खुला गर्ने छौ यसको लागि पार्टिसिपेट हुनको लागि हामी अनुरोध गर्छौ पाँच जनाको समूह यसैगरी सामूहिक नृत्य प्रतियोगिताको लागि आउनु भएका जति पनि कलाकार साथीहरू हुनुहुन्छ कृपया सचिवालयमा आएर आफ्नो टिम दर्ता गराइदिनुको लागि हामी अनुरोध गर्छौँ यो गाविसको हाम्रो यो नगरपालिकाको एउटा नाम रोशन गराउन सफल एसइईमा 95% लिएर आएर अनु गुरुङ हुनुहुन्छ उहाँ सो कङ्ग्रेचुलेसन्स अनु फर यु बेटर फ्युचर अनि उहाँको बुबा हुनुहुन्छ हामीसँग आदरणीय बुवा राजु गुरुङलाई सेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हामी अनुरोध गर्छौँ अनु गुरुङ जस्तो छोरी पाउनुहुने बुवा सो प्लिज उहाँले हामीलाई रु 5,050 रुपियाँ पनि सहयोग गरिसक्नु भएको छ कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हामी अनुरोध गर्छौँ यसै गरी आसन ग्रहण गरिदिनुको लागि सुन्दर कृष्ण मल्लज्यूलाई पनि हामी अनुरोध गर्छौँ उहाँले पनि हामीलाई 2,200 रुपियाँ सहयोग गरिसक्नु भएको छ यसै गरी दलित सङ्घका अध्यक्ष नारायण सरलाई पनि स्टेजमा आइवरी आसन ग्रहण गरिदिनु हामी अनुरोध गर्छौँ दिलाउनमा यो कार्यक्रम गराउनमा एकदमै महत्त्वपूर्ण यो जग्गा दिएर सपोर्ट गर्नुहुने जग्गा धनी हुनुहुन्थ्यो हामीसँग स्वर्गीय देवकला गुरुङ उहाँ हुनुहुँदैन उहाँको बुहारी हामीले देखिरहेका छौँ सो प्लिज म आमालाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु तेस्रो संस्करणमा यानि कि तेस्रो दिनमा यानि कि अन्तिम एकदमै रमाइलो गर्ने दिन आज सो यो ट्रेन हामीले बसालिसकेका छौँ र आजको दिनमा हामीलाई धेरै सहयोगी हातहरू हामीले पाइरहेका छौँ र जान आउनु भएको छ हामीले नृत्य सामूहिक नृत्य प्रतियोगिता राखेका थियौँ र डान्स कम्पिटिसनमा पार्टिसिपेट हुने जतिजना पनि हुनुहुन्छ सो यति बेला हामी स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि आदरणीय दाई थप्रेकी भान्जा काजी गुरुङ दाईलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हामी अनुरोध गर्छौँ र जानकारी गराउँछौँ उहाँले हामीलाई रु 5,000 रुपियाँ क्लबको यो प्रोग्रामको सक्सेसको कामना गर्दै उहाँले सहयोग गर्नुभएको थियो सो त्यति बेला हामीसँग हुनुहुन्छ गएको सालमा हामीलाई सपोर्ट गर्नुभएको थियो र हरेक समय हामीलाई सपोर्ट गर्नुहुन्छ गएको सालमा तृतीय पुरस्कार प्रायोजन गर्नुभएको थियो दाईले र योपालि पनि हामीलाई एकदमै सपोर्ट गर्नुभएको छ आदरणीय दाई आफैमा काप्रेकलाई गुरुङ दाईलाई हामी स्टेजमा बोलाउन चाहन्छौँ उहाँ गुरुङ फिल्मको निर्माता पनि हुनुहुन्छ आफैमा एक्टर पनि हुनुहुन्छ राम्रो एक्टिङ गर्नुहुन्छ सो यति बेला हामी स्टेजमा आसन ग्रहण गरिदिनु हुनुको लागि काप्रेक निवासी आदरणीय दाई विवेक गुरुङ दाईलाई हामी स्टेजमा आमन्त्रण गर्छौँ कि अर्को हामीसँग एकदमै ह्यान्डसम हङ्क भन्छौँ हामी उहाँलाई मोडल हुनुहुन्छ आफैमा र एक्टर फिल्मको नायक पनि हुनुहुन्छ र उहाँको मुभी अब छिट्टै नै कार्तिकमा सायद रिलिज हुँदैछ सो विदाउट एनीजीले हामी स्टेजमा बोलाउन चाहन्छौँ दर्शन गुरुङ भाइलाई पनि हामी स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्छौँ कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला थ्याङ्क यू भान्जाको रिक्वेस्ट स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हामी अनुरोध गर्छौँ एकजना कलाकार अनिता गुरुङलाई हामी स्टेजमा आमन्त्रण गर्छौँ अझै पनि हाम्रो उता तल सेरेबिसीतिरबाट आउनुहुने जतिजना दर्शकहरू हुनुहुन्छ सो स्टिल अझै समय बाँकी छ हामी गाडी अझै एक राउन्ड गुडाउँदैछौँ सो तपाईँले मजाले फोन गरेर साथीहरूलाई बोलाउनुहोस् र बेलुका जाने बेलामा पनि हामीले गाडीको व्यवस्था गरेका छौँ सो ढुक्क भएर आज हामी यही यो देउराली चौरको गैरीसुराको मैदानमा रमाइलो गर्दैछौँ थ्याङ्क यू संरक्षणलाई संरक्षण 5:12:02
यति बेला अतिथिको आसनग्रहण गरिदिनु हुनुको लागि हामीसँग हुनुहुन्छ असही शिव थापा सर हुनुहुन्छ, कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। र यसै गरी हामीसँग हुनुहुन्छ प्रहरी हौलदार विष्णु सुनार पनि हुनुहुन्छ, दिनुको लागि हामी अनुरोध गर्छौँ। रस्सी तान्ने भन्दा बाहेकका खेलाडीहरूलाई Yeah!
प्रत्यक्ष रूपमा यो कैद गरिराख्नु भएको छ. हामी घरमै बसी बसी पनि टेलिभिजनमै हेरेर मजाले यो इभेन्टको सबै गतिविधिहरू हेर्न पाउने. सो एकचोटि तनहुन टेलिभिजनको लागि ताली बजाइदिनुहोस् खै हौ. अब जो जसले ताली बजाउनु हुने भगवान् कसम उहाँहरूको तिहार यति नराम्रो होस् कि कुकुर तिहार भन्छ अब कुकुर तिहारमा माला लगाउनु भएको होस् क्या. एनिवे थ्याङ्क यू. सो तनहुन टेलिभिजनको हाम्रो भाइलाई धन्यवाद अनि यो साउन्डको लागि मञ्चित साउन्डलाई पनि धन्यवाद. थ्याङ्क यू डिजे सुनिल. र अब पनि हामी ढिला नगरिकन आसुन रोहनलाई जोड्न चाहन्छौँ. सो आसन ग्रहण गरिदिनु हुनुको लागि शुक्ला गण्डकी नगरपालिकाका वडा अध्यक्ष हुनुहुन्छ हामीसँग श्री रविचन्द्र पौडेल सरलाई आसन ग्रहण गरिदिनु हुनुको लागि हामी हार्दिक अनुरोध गर्छौँ. कृपया जोरदार तालीले सम्मान व्यक्त गरौँ है. अब जो जसले ताली बजाउनु हुँदैन मैले भनिसकेँ अघि नै कति साह्रो लागेको घाम यो गरिसरामा. प्लिज सर स्टेजमा आइदिनुहोस् न. र खदा लगाएर सम्मान व्यक्त गरिदिनु हुनुको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्छु. विचार हाम्रो मामा फेरि क्या गणेश मामा शैलेश मामा भनेर चिन्छु. यति दौडधुप भएको छ खै अहिले कहाँ जानु भयो थाहा छैन. हकले फुर्सद छैन भने. सो मामालाई हामी यति बेला स्टेजमा आमन्त्रण गर्छौँ. मामा हुनुहुँदैन कि भने सचिवज्यूलाई पनि आइदिनु हुनु प्लिज. तपाईँले लगाइदिनु भयो भने हुन्छ. हामी एउटा क्लबको तर्फबाट यो सम्मान ग्रहण गर्दैछौँ. सो जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोस्. पुग्दैन यत्रो तालीले अलिक सर्को बजाउनुहोस् है. थ्याङ्क यू. कता लगाइदिनुहोस्. र यसरी हामी आसुन ग्रहणलाई जोडि नै हाल्छौँ. आसुन ग्रहण गरिदिनु हुनुको लागि हामीसँग नायक हुनुहुन्छ र गायक पनि हुनुहुन्छ हाम्रो यो शुक्ला गण्डकी. हामी हाम्रो यो थप्रेक एरिया एकदमै धनी यो विधामा आफैले आफैलाई भने जस्तो हुन्छ तर त्यो होइन. विवेक गुरुङ भाइ हुनुहुन्छ हामीसँग. सो विवेक भाइलाई पनि हामी स्टेजमा आमन्त्रण गर्छौँ आसुन. त्योभन्दा अगाडि हामीलाई अहिले यो रस्सी तान्ने प्रतियोगिताको लागि हामीलाई भाले प्रायोजन गर्नुभएको थियो विदेशबाट. अहिले छुट्टीमा आउनु भएको छ हाम्रो दाइ एकदमै ह्यान्डसम दाइ लिल गुरुङ दाईलाई यति बेला स्टेजमा आएर यो खदा ग्रहण गरिदिनु हुनुको लागि हामी अनुरोध गर्छौँ. म लिल दाईलाई स्टेजमा आमन्त्रण गर्छु. दाई थ्याङ्क यू. सो हाम्रो लिले दाईको लागि एकचोटि ताली बजाइदिनुहोस् है. ह्यान्डसम हुनुहुन्छ नि दाईको दाई हाम्रो इतिहासमै छ. पहिला त्यो हिरो भएको अनि ऊ त्यो हेल्पर्सको डाँडामा गएर त्यो सुटिङ गरेको हामीलाई याद छ. हामी त्यति बेला सानै थियौँ. सो उहाँको भाइ हुनुहुन्छ उहाँ. सो थ्याङ्क यू दाई. भालेको एउटा खुट्टा भने नि हाम्रो भागमा परोस् है. थ्याङ्क यू. थ्याङ्क यू दाई. खाता लगाइदिनुहोस् ब्याज पनि लगाइदिनुहोस्. सो उहाँले चाहिँ रस्सी तान्ने प्रतियोगिताको लागि भाले प्रायोजन गर्नुभएको थियो. विनर चाहिँ को भन्नुभएको हाम्रो दाईहरू भ्याउतेको दाईहरू होला है. भ्याउतेको. सो कङ्ग्रेचुलेसन्स तपाईँहरूलाई. तपाईँहरूले पाउनु भएको छ लिले दाईको तर्फबाट भाले. हामी जस्तो कालेको लागि त्यो भाले स्वीकारेर अहिलेको एकदमै व्यस्त भन्छौँ हामी. सो धेरै ती गुरुङ चलचित्रको अनि गुरुङ फिल्महरूको गुरुङ गीतहरूकोमा चाहिँ उहाँ चाहिँ कोरियोग्राफी गरिसक्नु भएको छ उहाँले. सो लगभग हामी गणित साथले पनि छैनौँ होला. सो उहाँको हामी यो बयान गर्नुपर्दाखेरि प्राचीन नेपालका सचिव हुनुहुन्छ उहाँ आफैमा. यसै गरी प्राचीन आर्ट एकाडेमीका अध्यक्ष पनि हुनुहुन्छ र नृत्य निर्देशक हुनुहुन्छ. 150 जति नेपाली गुरुङ चलचित्रहरूको निर्देशन गरिसक्नु भएको छ उहाँले. कोरियोग्राफी गरिसक्नु भएको छ. हामीले दुर्लुङ गाउँ भन्ने सुन्नु भएको छ आउँदै गर्नु बालाकोट भन्ने होइन. यो थुप्रै गीतहरूमा उहाँले कोरियोग्राफी गरिसक्नु भएको छ. थ्याङ्क यू. भलिबल अब भोलि सायद फाइनल होला. उहाँले निष्पक्ष आज हाम्रो 6 ती प्रतियोगीहरूको चाहिँ जज गर्नुहुनेछ. त्यो कहाँको हो भन्दा थप्रेकको भन्छ. त्यो चाहिँ एउटा हामीलाई प्राउडी फिल हुन्छ. एकदम रमाइलो गर्व फिल हुन्छ. थ्याङ्क यू. तयारी अवस्थामा राखिदिनु हुनुको लागि हामी अनुरोध गर्छौँ. डान्स कम्पिटिसनको लागि पहिलो प्रतियोगी हुनुहुन्छ हामीसँग. यतैबाट क्यामरामै रेकर्ड गर्नु ल म त्यहीँबाट भन्छु. सो तनहुन टेलिभिजनमा राम्रो आउनु पाओस्. सो यो नृत्य प्रतियोगिताको लागि हामीसँग पहिलो प्रतियोगी हुनुहुन्छ यहीँ थप्रेकदेखि काठमाडौँदेखि भनौँ दुईजनाको ती समूह शङ्कर गुरुङ र पुष्पा गुरुङको यो प्रस्तुति हामी फर्स्टमा हेर्नेछौँ. कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोस् र स्टेजमा आमन्त्रण गरिदिनुहोस्. धन्यवाद एकिन सर. अत्यन्तै राम्रो कुशल कार्यक्रम सञ्चालक. अत्यन्तै कर्णप्रिय आवाज. उहाँको यो आवाजले तपाईँहरू सबैजना फेरि पनि यो मार्चमा
यो प्रतियोगिताको नजिक आइदिनु हुनको लागि फेरि पनि म अपील गर्दै तमो हरियाली युवा क्लबको 14 वार्षिक उत्सवको विशेष अवसरमा आयोजित तमो हरियाली युवा क्लबद्वारा आजको यो विशेष थप्रेक दशैं मेला 2074 मा पाल्नु भएको तपाई सम्पूर्ण दर्शकवृन्द सम्पूर्ण शुभचिन्तक यहाँ सबैजनालाई म आजको निर्देशक मण्डलको संयोजक नृत्य निर्देशक लप्सन गुरुङको तर्फबाट यहाँ सबैजनालाई फेरि पनि स्वागत गर्न चाहँदै हाम्रै पेरिफेरीमा रहेका दशैं र आउँदै गरेको शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना पनि यहाँलाई टक्राउन चाहँदै विशेष यो कार्यक्रममा रहेका विविध खेलकुद विविध सांस्कृतिक कार्यक्रमहरू हामीसँग नेपालकै चर्चित राष्ट्रिय ख्यातिप्राप्त हास्य कलाकार दीपक थापा साथै उहाँले आज जादु पनि देखाउँदै हुनुहुन्छ र हामीसँग थुप्रै थुप्रै कलाकारहरूको साथमा इन्दुजी इन्दु बहिनी पनि हामीसँग हुनुहुन्छ भने थुप्रै कलाकारहरू गुरुङ चलचित्रमा समावेश आबद्ध भएका कलाकारहरू पनि हामीसँग रहनु भएको छ म यो प्रतियोगितालाई यो एउटा संस्कारको विकासको निमित्त जुन आज यो तमो हरियाली क्लबले जुन कार्यक्रम गर्दै हुनुहुन्छ आजको यो नृत्य प्रतियोगिता अत्यन्तै गम्भीर तरिकाले निर्णय गरिरहनु पर्दा एउटा निर्णयको भूमिकाबाट मैले त्यो जिम्मेवारी लिइरहँदा मलाई लाग्छ यहाँ हामीले सोचेको जति प्रतिस्पर्धीहरू सहभागी हुन सक्नुभएको छैन यो विविध समस्या विविध कारणले हुनसक्छ यद्यपि जति पनि आउनु भएको छ यहाँहरूलाई म अग्रिम शुभकामना दिन चाहन्छु यहाँहरूले आफ्नो तर्फबाट सक्दो राम्रो गर्नुहोला म यही शुभकामनासहित म तपाईँहरूलाई जति पनि प्रतियोगीहरू हुनुहुन्छ उहाँहरूको निमित्त यो सानो केही नियमहरू मात्र यहाँ सुनाउन चाहन्छु तपाईँहरू यो नियमभित्र रहेर बिल्कुलै नृत्य गर्नुपर्ने हुन्छ तपाईँको सानो कमजोरीको कारणले गर्दा तपाईँ पछाडो पर्ने पछाडि हुनुपर्ने अवस्था हुनसक्छ यद्यपि त्यो नहुनको लागि तपाईँहरूले राम्रोसँग निर्णय सुनिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु एकदमै छोटो र सामान्य नियमहरू मात्रै रहेको छ तपाईँहरूको यो नृत्य प्रतियोगिता थप्रेक दशैं मेला 2074 आयोजित यो सामूहिक नृत्य प्रतियोगिता भएको कारणले गर्दा तपाईँहरूको टिममा तपाईँहरूको समूहमा कम्तीमा दुईजना र त्यसभन्दा माथि जति भए पनि हामीले स्वीकार्न सक्छौँ भन्ने उल्लेख छ र तपाईँहरूले गीत अनुसारको वेशभूषा एकदमै अनिवार्य लगाउनु होला हुन त तपाईँहरूसँग त्यो कस्ट्युमहरू उपलब्ध छैन होला तैपनि फेरि पनि म तपाईँहरूलाई पूर्व जानकारी पूर्व सूचना गराउँदै तपाईँहरूले नेपाली सङ्गिनी नेपाली आधुनिक अथवा कुनै पनि खाले आइटम डान्सहरूमा गुरुङ ड्रेस लगाउनु भएको छ भने त्यो सरासर गलत हुनसक्छ यद्यपि तपाईँहरूसँग छैन भने पनि हामी त्यसलाई निर्णयमा चाहिँ लैजानेछौँ तर तपाईँहरूको मार्क्स घट्ने सम्भावना चाहिँ रहन्छ
पार्टिसिपेन्ट को रूपमा आउनु भएको छ हामीसँग हुनुहुन्छ पर्वत बालाकोट गीतको बोल है पर्वतबाट आएको चाहिँ होइन सो आउनु भएको कन्टेस्टेन्टहरू ओखलदीबाट तिनजना बहिनीहरू लिना रिचु र एन्जिला सो जोरदार तालीले सम्मान व्यक्त गरौँ अनि स्टेजमा आमन्त्रण गर्छौँ दोस्रो प्रतियोगी पर्वत बालाकोटबाट अर्को प्रस्तुति राखिदिनु हुनुको लागि हामीसँग थर्ड पालो दुईजना बहिनीहरू हुनुहुन्छ कहिले फुल बनी गीतको बोल दुईजना बहिनी बेलु र सन्जुलाई हामी यति बेला स्टेजमा आमन्त्रण गर्छौँ Thank you.
जो मान्छे स्टेजमा आएर अलिकति यत्रो धेरै मान्छेको अगाडि परफर्म गर्न सक्छ, अगाडि आएर बस्न सक्छ, त्यो नै ठुलो कुरा हो कि होइन? हो, अब चिच्याउनु पऱ्यो क्या, अलि घाम पनि हरायो। बोलिए भगवान् शिव कि, अब जो जसले जय भन्दैन त्यो गए। बोलिए भगवान् विष्णु कि, बच्चाहरू मात्र कि, यहाँ हाम्रो मिया गाउँबाट आउनु भएको सानो बाबुहरू रहेछ। बोलिए मिल्दैन क्या है, यल्ला हुन्छ। एनिवे अल्लाह भन्ने बित्तिकै मलाई त्यो पुरानो कुराहरूको याद आउँछ कि हाम्रो मुस्लिम समुदायमा पनि कुनै बेला थियो, त्यति बेला हेल्प होस् थिएन, त्यो नहुने बेलामा एकजना बाजे थियो क्या, आई स्टिल रिमेम्बर, हाबी भन्ने बाजे थियो, तपाईँहरूलाई याद छ? हाबी हाबी भन्ने याद छ तपाईँहरूलाई? आयुर्वेदिक बाजे थियो नि त्यो, दबाई गर्ने बाजे, बिर्सिनु भयो तपाईँहरूले। एनिवे हामी अब को क्रममा ढिला नगरिकन अर्को प्रस्तुतिलाई जोड्छौँ। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ चारजना लोर्के बाबु, होइन दुईवटा बाबु दुईवटा नानी, एन्ड दे आर उनीहरूको गीतको बोल छ कुटुमा कुटु कुटु यो मुटु रहेछ। सो जोरदार तालीले चिच्याएर सम्मान व्यक्त गरौँ अनि स्टेजमा बोलाऊ ती चारजना प्रतियोगीलाई। बजाइदिनुहोस् ल। जालमा फसाउँछ राम्री केटी देखेपछि मुखै रसाउँछ माया लाउनु जोने काट्नु होइन ख्याल ख्याल मेरो जुबन देखे तिमले नचो हौ हैराल हो नचो हौ हैराल kutu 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 yo mo to khane bho khane bho maya maya bhandai din jane bho hey maya maya bhandai din jane bho yo keta ko chaina ke aare ma aare ma dina raata chakka chamire na aa dina raata chakka chamire na केटाको गीतमा गाउनु नहुने रहेछ। एनिवे थ्याङ्क यू, द्याट वाज वन्डरफुल। सो अब भने हामी कति पनि ढिला गर्दैनौँ, अर्को प्रस्तुतिलाई जोड्छौँ। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ, हामीसँग धेरै टाढाबाट त आउनु भएको छैन, हामीले काम चल्ने चाहिँ बनाएका छौँ। सो फिफ्थ पालोमा आउँदै हुनुहुन्छ आँखैमा राख्छु मेरो देश गीतको बोल रेसुका सुजिता नितु र स्वस्तिका, कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोस् फेरि पनि ती चारजना प्रतियोगीलाई। थ्याङ्क यू।